आदरणीय दर्शक नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। साथीहरु, तपाईले दृश्यमा देखिरहनु भएको छ यो मेन बाटो हो, 33 फिटको मेन बाटो हो साथीहरु। यही मेन बाटोमा रहेको यो चारवटा जग्गा चाहिँ आजको बिक्रीमा आएको छ। यतापट्टि साइडमा यो 20 फिटको बाटो छ। यो प्लटिङमा रहेको जग्गा धनीको सम्पर्क नम्बर म तपाईलाई दिनेछु। एकैछिन भिडियो हेर्नु होला। म पहिला सुरुमा सबै जानकारी दिन गइरहेको छु। साथीहरु, यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा दुईटा तीनटा चारवटा गरेर यो चारवटा किता बाँकी रहेको छ भने अगाडिपट्टि चाहिँ 33 फिटको बाटो र साइडमा चाहिँ 20 फिटको बाटो रहेको छ। सुरुमा तपाईले यो किता देखिरहनु भएको छ। यो किता चाहिँ साथीहरु 3 आना 2 पैसा एक दाम रहेको छ। 3 आना 2 पैसा एक दामको जग्गा रहेको छ भने यसको चाहिँ साथीहरु 48 फिट यसको मोहडा रहेको छ भने पछाडिपट्टि चाहिँ 45 फिट रहेको छ र तपाईले साइडमा देख्न सक्नुहुन्छ पूर्वपट्टि साइडमा चाहिँ यसको 43 फिट रहेको छ भने हेर्दाखेरिमा चोसो खालको छ। तर साथीहरु 3 आना 2 पैसा एक दाम क्षेत्रफल भएको हुँदा चाहिँ तपाईले भनेको जस्तो अहिले जस्तो चोसो जग्गा छ त्यस्तै अनुसारको चाहिँ राम्रो चाहिँ घर तयार पारेका तपाईले देखिरहनु भएको छ होला। राम्रो घर तपाईले बनाउन सक्नुहुन्छ। साइडमा 20 फिटको बाटो छ, अगाडिपट्टि 20 फिटको बाटो छ। साथीहरु, सटर निकालेर व्यवसाय गर्न मिल्ने खालको जग्गा हो। यहाँबाट चाहिँ धेरै उतासम्म अथवा चाहिँ टाटासम्म पनि जाने यही नै 20 फिटको बाटोबाट चाहिँ जान सकिन्छ भने अगाडिपट्टि जुन ट्रक हिँडिरहेको छ त्यहाँ त मेन बाटो भइहाल्यो। नुवाकोट अथवा चाहिँ त्रिशुलीतिर जाने बाटो त्यो भइहाल्यो भने यो बीचमा देखिरहनु भएको छ यो जग्गा साथीहरु चाहिँ 4 आना 2 पैसा 2 दामको रहेको छ। 4 आना 2 पैसा 2 दाम क्षेत्रफलको रहेको छ यो बीचको जग्गा जुन तपाईले देखिरहनु भएको छ साथीहरु। हो यो जग्गा चाहिँ साथीहरु अगाडिपट्टि मोहडा चाहिँ साथीहरु 30 फिट रहेको छ भनेदेखि पछाडी चाहिँ 36 फिट रहेको छ। एकदमै आकर्षक फटोहरु निकालेर चाहिँ व्यवसाय गर्न मिल्ने खालको जग्गा रहेको छ भने साथीहरु त्यस्तै गरेर चाहिँ यो दुईतिर बाटो भएको छ। एउटा 33 फिट पट्टि साइडमा छ भने एउटा चाहिँ 20 फिट पट्टि साइडमा रहेको छ। यो जग्गा चाहिँ साथीहरु 5 आना रहेको यो चाहिँ जग्गा चाहिँ साथीहरु 3 आना 3 पैसा एक दाम रहेको छ है त। जुन 3 आना 3 पैसा एक दामको रहेको छ। जुन दुईतिर बाटो भएको भने यतापट्टि कुनामा रहेको पूर्व मोहडा फर्केको यो जग्गा चाहिँ 5 आना क्षेत्रफलको रहेको छ। साथीहरु, तपाईले देख्न सक्नुहुन्छ अगाडिपट्टि मेन बाटो रहेको छ भने यो जग्गासम्म जानको लागि मैले बाटोको दृश्य पनि देखाइदिने छु। एकैछिन भिडियो हेर्दै जानु होला। साथीहरु, ठुलो बाटोमा छ तपाईले व्यवसायिक खालको चाहिँ यसलाई चाहिँ एकमुष्ट पनि लिन सक्नुहुन्छ। एकमुष्ट लिएर चाहिँ यसलाई तपाईले आफ्नो हिसाबले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ अथवा 3-4 जना मिलेर पनि तपाईले खरिद गर्न सक्नुभयो भने एउटा टुक्रा मात्रै पनि लिन सक्नुहुन्छ। साथीहरु, तपाईलाई मैले आसपासको दृश्य देखाइरहेको छु। हेर्न सक्नुहुन्छ टाढासम्म चाहिँ प्लटिङहरु भएका छन् भनेदेखि जग्गाको रेटहरु साथीहरु 23, 24, 25 लाख रुपैयाँ प्रति आनामा चलिरहेका छन्। यो भित्र भने यो मेन बाटोमा टच भएको जग्गा चाहिँ साथीहरु जम्मा 22 लाख आएको छ र अझ यसमा पनि केही मिलाएर दिन्छु भन्नुभएको छ। र यो बाटोबाट चाहिँ साथीहरु टाढासम्म पनि जान सकिन्छ तपाईले देख्न सक्नुहुन्छ। त्यही भएर चाहिँ यो व्यवसायिक खालकै जग्गा रहेको छ हैन। भोलिको दिनको लागि चाहिँ एकदम व्यवसायिक खालको जग्गा रहेको छ भनेदेखि नुवाकोट त्रिशुलीतिर जानको लागि हाइवे बाटो नै हो। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर ठुला गाडीहरु चलिरहेका छन्। घर अगाडि नै चाहिँ तपाईको चाहिँ यसरी चाहिँ लोकल गाडीहरु लाग्दछ हैन। तपाईले चाहिँ यो जग्गाको लागि चाहिँ तपाईले जग्गा धनीलाई नै कन्ट्याक्ट गर्नु होला। 9851102213 9851022213 मैले सम्पर्क नम्बर स्क्रिनमा पनि दिएको छु भने अब म तपाईलाई माछापोखरी चोकबाट साथीहरु यो माछापोखरी चोकबाट चाहिँ यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउँदछु है त। जग्गा मन पर्यो भनेदेखि तपाईले आफै जान सक्नुहुन्छ। जानु होला, हेर्नु होला, मन पर्यो भनेदेखि खरिद गर्नु होला। फिल्डमा आफै पुग्न सक्नुहुन्छ साथीहरु। फिल्डमा आफै गएर चाहिँ खरिद गर्न सक्नुहुन्छ। मन पर्यो भनेदेखि जग्गा धनीलाई फोन गर्न सक्नुहुनेछ। साथीहरु, यहाँ हेर्नुस् त म यसरी अगाडि बढिरहेको छु भनेदेखि म यहाँ अष्टनारायण फिल्म हलको अगाडिबाट चाहिँ आजको जग्गा भएको ठाउँमा जाने छु साथीहरु। यो रिङ रोडबाट चाहिँ टोटल 5 किलोमिटरको दूरीमा रहेको छ। रिङ रोडबाट 5 किलोमिटरको दूरीमा चाहिँ यो जग्गा रहेको छ। म ठ्याक्कै यहाँनिर चाहिँ यो अष्टनारायण हलनेर पुगेको छु। तपाईहरु आफै जान सक्नुहुन्छ है त। माछापोखरी चोकमा आउनु होला साथीहरु। बालाजु माछापोखरी चोकमा आउनु होला। त्यसपछि चाहिँ यो अष्टनारायण हल तपाईले देख्न सक्नुहुन्छ भने यहाँबाट हामीहरु सिधै अगाडि बढिरहेका छौं। अब मैले भिडियोलाई अलिकति स्पिड गर्दिन्छु र बाटोको केही क्लिपहरु पनि म हटाइदिन्छु अलिकति छोटो पिठो बनाऊ भन्नको लागि। र साथीहरु, अब यहाँनिरबाट भित्र छिरेर चाहिँ हामीहरु यो शेषमती पुल भन्छ साथीहरु। अब अगाडि बढे पछाडी चाहिँ हाम्रो राइट ह्यान्ड साइडमा चाहिँ एउटा शेषमती पुल भन्ने छ। ठ्याक्कै त्यो शेषमती पुल चाहिँ हामी क्रस गर्छौं है त। यहाँनिर हेर्न सक्नुहुन्छ म यो शेषमती पुललाई चाहिँ क्रस गर्छु र क्रस गर्ने सँगै चाहिँ म अब लेफ्टतिर लागेर चाहिँ अगाडि बढ्दछु हैन साथीहरु। र यो बाटोलाई छोड्दै नछोडिकिन हामीहरु अलिकति अगाडि बढे पछाडी हामी जरङखु बजारमा पुग्छौं।
साथीहरु तपाईहरु आफै जान सक्नुहुन्छ, जग्गामा आफै जानुहोला, हेर्नुहोला, मन परेको खण्डमा खरिद गर्ने हो हैन। रेट चाहिँ 22 लाख रुपैयाँ प्रति आना भन्नुभएको छ र अलिकति मिलाएर दिनुहुन्छ होला। जग्गा धनीको सम्पर्क नम्बर मैले दिएको छु, तपाईहरु आफै जान सक्नुहुन्छ साथीहरु है। जग्गा धनीलाई फोन गर्नुहोला र चाहिँ के कति मिल्छ तपाईहरु आफै डिल गर्नुहोला हैन। यसैगरी चाहिँ तपाई पनि आफ्नो घर जग्गाको भिडियो बनाउन चाहनुहुन्छ भने तल देखिएको नम्बर मेरो नम्बरमा चाहिँ तपाईले फोन गर्न सक्नुहुनेछ। ठ्याक्कै साथीहरु म यो जरङको बजारमा छु, जरङको बजारबाट पनि स्ट्रेट अगाडि बढ्दछु है त, लेफ्ट राइट कतै पनि लाग्दिन म, र स्ट्रेट अगाडि बढेर चाहिँ सानो बाइपासमा पुग्दछु। साथीहरु भिडियो अलिकति लामो हुन सक्छ, बाटोको दृश्य चाहिँ मैले तपाईहरुलाई अन्तिममा राखिदिएको हो, किनभने तपाईहरु आफै एक्लै जाँदाखेरिमा पनि सजिलै जान सक्नुहोस् र यो बाटोको स्थिति के छ त, कतिको विकसित छ त भन्नको लागि। र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ तारकेश्वर नगरपालिकातिर नगइकन चाहिँ हामीहरु यसरी अगाडि बढ्दछौं र यो चाहिँ नर्थ भ्याली स्कुल लिएर हामीहरु आइपुगेका छौं भने अब हामीहरु साथीहरु सिधै अगाडि बढेर चाहिँ ठ्याक्कै यो सानो बाइपास चोकमा पुग्नेछौं। यहाँ तपाईले 6 नम्बर वडा कार्यालय सिधा अगाडिपट्टिको भवन चाहिँ 6 नम्बर वडा कार्यालय रहेको छ भने म यता राइट साइडबाट चाहिँ अगाडि बढ्दछु। यसरी चाहिँ अगाडि बढिरहेको छु तपाईहरु जानको लागि सजिलो होस् भन्नलाई मैले बाटोको दृश्य देखाइदिएको हो र सुरुमा मैले भिडियो राखिदिएको छु जग्गाको, तपाईले देखि नै सक्नु भएको छ भने म ठ्याक्कै सानो बाइपास चोकमा आएको छु र दायाँ बायाँ कतै पनि नलागिकन सिधै अगाडि बढ्ने। साथीहरु यो सानो बाइपास चोक चाहिँ 3 किलोमिटर रहेको छ भने अब चाहिँ लगभग 2 किलोमिटर जति अझै हामी अगाडि बढ्नुपर्छ है त। र अब ठ्याक्कै हामी चिसापानी तर्फ अगाडि बढिरहेका छौं र साथीहरुलाई बाटोको दृश्य देखाउँदछु। बाटो तपाईले देखिरहनु भएको छ, यो पिच हुने क्रममा रहेको छ। आसपासमा तपाईले यहाँ पुलहरु बनिरहेको छ देख्न सक्नुहुन्छ हैन। साइडमा साइड ड्रेनहरु चाहिँ खनिएको अवस्था रहेको छ, ग्राभेलहरु भइरहेको छ, ढलाले कामहरु भइरहेको छ, तपाईले देख्न सक्नुहुन्छ। साथीहरु तपाईहरु अहिले जाँदाखेरिमा अलिकति अप्ठ्यारो हुन सक्छ, तपाईले देख्न सक्नुहुन्छ साइड ड्रेनहरु चाहिँ क्लियर हुँदै छन् हैन, एकदमै विकसित हुँदैछ। त्यही भएर तपाईले अहिले नै खरिद गर्न सक्नुहुन्छ। तपाईले पक्कै पनि तपाईलाई यो जग्गा मन पर्नेछ साथीहरु है त। यसरी हामीहरु ठ्याक्कै चाहिँ लगभग 5 किलोमिटर जति अगाडि बढे पछाडि चाहिँ आजको जग्गा भएको ठाउँमा पुग्नेछौं। तपाईहरु यो बाटो छोड्दै नछोडिकिन जानु होला, छोड्दै नछोडिकिन जान सक्नुहुन्छ। तपाईहरुलाई म टाढा आए कि जस्तो लाग्न सक्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ साथीहरु है त, म ठ्याक्कै जग्गा लिएर आइपुगेको छु। जग्गा सँगै चाहिँ यो काठ फर्निचर पनि रहेको छ भने म ठ्याक्कै जग्गामा आइपुगेको छु। यो दाहिनेपट्टि साइडमा रहेको जग्गा बिक्रीमा रहेको छ, यही नै जग्गा हो। र चाहिँ साथीहरु मैले यो 20 फिटको बाटो लिएर लगेर बाइक राखेर चाहिँ तपाईले यो जग्गाको भिडियो देखाइसकेको छु र यो जग्गा पक्कै पनि मन पर्योला। साथीहरु मैले भनेको छु 3 आना 3 पैसा 1 दामको छ, 5 आनाको छ एउटा, 4 आना 2 पैसा 2 दामको छ, एउटा चाहिँ 3 आना 2 पैसा 1 दामको छ हैन। तपाईको बजेटको चाहिँ तपाईले खरिद गर्न सक्नुहुनेछ भने एकमुष्ट पनि लिन सक्नुहुनेछ। र जग्गा धनीको सम्पर्क नम्बर 985110222213 रहेको छ। मैले सम्पर्क नम्बर दिइरहेको छु माथि, उहाँलाई फोन गर्नुहोला र चाहिँ जग्गालाई भिजिट गर्नुहोला र जग्गालाई खरिद गर्नुहोला। साथीहरु आजको भिडियो तपाईलाई कस्तो लाग्यो आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको जग्गा पक्कै पनि आउनेछ। हस्त साथीहरु आजको लागि यति नै। भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।